हेलो एवरीवन, नमस्ते। म हो दीपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि दसैँमा बनाउन सकिने स्पेसल रेसिपी लिएर आएकी छु। आज भने म हजुरहरूलाई भुटन छोलाको रेसिपी बनाएर सेयर गर्दैछु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला हामीले यसको लागि आन्द्रा भुँडीलाई उसिन्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर एउटा भाँडामा पानी बसालेँ। यो पानीमा थोरै नुन र बेसार राखेँ। नुन र बेसार राखेपछि पानीलाई राम्रोसँग उम्लिन दिने। पानी यतिको उम्लिसकेपछि यसमा हामीले आन्द्रा भुँडीलाई उसिन्नको लागि राख्ने। अब आगोको हिटलाई मिडियममा राखेर यसलाई राम्रोसँग पाक्न दिनुपर्छ। यसरी नुन र बेसार राखेर उसिन्दाखेरि यसमा बाँकी रहेको फोहोर जुन छ त्यो पनि सफा भएर जान्छ र यसमा आउने गन्ध केही हदसम्म कम भएर जान्छ। मैले यसलाई केही बेर राम्रोसँग उमालेँ र अब भने यो पाकेर यहाँ तयार भइसकेको छ। यसलाई चाहिँ मैले निकालेर सेलाएपछि यसरी काटेर तयार गरेँ। अब यो काटेर राखेको आन्द्रा भुँडीलाई हामीले भुट्नुपर्ने हुन्छ। यो भुट्नको लागि मैले यहाँनिर प्यान तताउन राखेँ। आन्द्रा भुँडी भुट्नुभन्दा पहिला हामी त्यसलाई चाहिने केही मसलाहरू यसमा भुटेर तयार गर्नेछौँ। त्यसको लागि मैले यो तातेको प्यानमा थोरै मात्रामा तेल राखेँ। त्यसलाई एकैछिन तात्न दिने। तेल केही बेर एकैछिन तातेपछि अब भने यसमा मैले चारवटा सुकेको खुर्सानी राखेँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला खुर्सानी। यो राखेँ सँगसँगै मैले केही अदुवाको टुक्रा पनि राखेँ। अदुवा राखेसँगै मैले केही लसुनहरू पनि राखेँ। अब यो अदुवा लसुन खुर्सानीलाई हामीले एकैछिन भुट्ने। आगोको हिटलाई चाहिँ हामीले मिडियममा राख्ने र केही सेकेन्ड मात्र यसलाई भुट्ने। केही सेकेन्ड यतिको भुटिसकेपछि अब भने यसलाई मैले यहाँ निकाल्दैछु। अदुवा लसुनहरूलाई हामीले रातो पार्नु पर्दैन, हल्का यसको काँचोपन जाने गरी मात्र भुटेर निकाल्ने। यो भुटिसकेपछि यही तातेको प्यानमा मैले यसरी काटेर राखेको टमाटरलाई पनि भुट्न राखेँ। हजुरले टमाटरलाई पोलेर उसिनेर पनि युज गर्न सक्नुहुन्छ, तर यसरी तेलमा भुटेर राख्नुभयो भने चाहिँ अझ यसको स्वाद बढेर जान्छ। यसलाई चाँडो पकाउनको लागि मैले यहाँ छोपिदिएँ। 3 मिनट जति यसलाई राम्रोसँग छोपेर पाक्न दिने। 3 मिनट जति यसलाई छोपेर पकाइसकेपछि टमाटर यहाँ राम्रोसँग गलिसकेको छ। अब भने हामीले यो टमाटरलाई पनि निकाल्नेछौँ। टमाटरलाई निकालिसकेपछि हामीले ग्यासको हिटलाई अफ गर्दैनौँ, प्यानलाई पनि हटाउँदैनौँ, किनभने हामी यही प्यानमा अघि हामीले उसिनेर राखेको आन्द्रा भुँडीलाई भुट्नेछौँ। प्यान राम्रोसँग तातेको छ र प्यानमा थोरै तेल पनि रहेको हुनाले मैले चाहिँ यसमा तेल राखिनँ। यसमा अब म आन्द्रा भुँडीलाई भुट्न राख्दैछु। यदि हजुरलाई तेलको आवश्यक पर्छ जस्तो लाग्छ भने यसमा तेल राखेर भुट्न राख्नुहोला। होइन भने हजुरले आन्द्रा भुँडी भुट्दा चाहिँ थोरै तेल प्रयोग गरेर पनि यसलाई भुट्न सक्नुहुन्छ, किनभने पछि भुट्दै गर्दाखेरि आन्द्रा भुँडीबाट पनि तेल निक्लिने हुँदा तेलको मात्रा चाहिँ थोरै प्रयोग गरे पनि आन्द्रा भुँडीलाई भुट्न सकिन्छ। अब भने ग्यासको हिटलाई मिडियममा राखेर यो आन्द्रा भुँडीलाई लगातार चलाउँदै पकाउनेछौँ, जबसम्म चाहिँ यसको कलर चेन्ज भएर रातो हुँदैन। केही बेर यसलाई चलाउँदै भुटिसकेपछि अब भने यसको कलर हल्का यहाँ चेन्ज भइसकेको छ। यतिको कलर चेन्ज भइसकेपछि अब भने यसलाई हामीले स्मोकी फ्लेभर दिनेछौँ, जसको लागि चाहिँ मैले यहाँनिर यस्तो खालको एउटा पुरी छानी लिएकी छु। यो चाहिँ जसको घरमा पनि सजिलै पाउन सकिन्छ। अब यसमा चाहिँ हामीले यसरी भुटनलाई हाल्ने। भुटन हालिसकेपछि ग्यास हिटलाई अन गर्ने, त्यसको माथि हामीले यसलाई राखिदिने। यसो गर्दा चाहिँ यसमा स्मोकी खालको फ्लेभर आउँछ, पोलेको मासु जस्तै। यसलाई केही बेर हल्का यसमा पोलिदिने। यतिको पोलिसकेपछि यो तयार भइसकेको छ। अब यो भुटनलाई एउटा ठुलो कचौरामा खनाउने। सबै भुटनलाई मैले यसरी नै पोलेर हल्का स्मोकी फ्लेभर दिएँ। यतिको भइसकेपछि अब यसमा बाँकी मसलाहरू हाल्दै जाने। यहाँ चाहिँ मैले सुरुमा भुटेर राखेको लसुन, अदुवा, खुर्सानी र टमाटरलाई पिसेर लिएकी छु, त्यसलाई हालिदिएँ। यो हालिसकेपछि अब भने यसमा मैले रातो धुलो खुर्सानी राखेँ, त्यसै गरी स्वादअनुसार नुन। हजुरले कतिको पिरो खानुहुन्छ खुर्सानी चाहिँ त्यो अनुसार राख्न सक्नुहुन्छ। यो राखिसकेपछि अब भने यसमा मैले मसिनो गरी काटेको प्याज राखेँ। यो प्याज सँगसँगै यदि हजुरहरूसँग छ भने हरियो प्याज पनि राख्नुहोला। यो राखेसँगै मैले मसिनो गरी काटेको हरियो धनियाँ राखेँ। अब यसलाई झान्नको लागि यहाँ तेल तयार गर्ने। त्यसको लागि मैले एउटा प्यान बसालेँ र यसमा राखेँ मैले तोरीको तेल। यसरी छोइला बनाउँदा चाहिँ हामीले तोरीको तेलको नै प्रयोग गर्नुपर्छ, जसले गर्दा चाहिँ छोइला स्वादिलो बन्छ। तेलसँगै मैले यहाँ राखिदिएँ मेथी। मेथीलाई यहाँ ब्राउन गरी फुराएँ। यतिको फुराइसकेपछि ग्यास हिटलाई अफ गरिदिने। हल्का तेल सेलाएपछि यसमा राख्ने बेसार। बेसार राखिसकेपछि यो तेलबाट छोइलालाई झानिदिने। तेल राखे सँगसँगै अब भने यसमा मैले थोरै राखेँ कागतीको रस। कागतीको रस राखिसकेपछि अब यो सबै सामग्रीलाई राम्रोसँग मिक्स गरेर मोल्ने। हामीले छोइला बनाउँदा जति धेरै मोल्छौँ त्यति नै भित्रसम्म यसको मसलाहरू पसेर यो छोइला चाहिँ एकदमै जुसी र मिठो बनेर तयार हुन्छ।
यसलाई चाहिँ हामीले राम्रोसँग 2-3 मिनट मोल्नु पर्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ केबिरेलाई यतिको राम्रोसँग मिक्स गरेर मोलिसकेपछि हेर्दै खाउँ खाउँ लाग्दो भुटन छोइला बनेर यहाँ तयार भइसकेको छ। आगो नबालिकन हजुरले ग्यासमा सजिलै गरी यो पोलीको फ्लेभरवाला भुटन छोइलाको रेसिपी ट्राई गर्न सक्नुहुन्छ। आउँदै गरेको दसैँमा हजुरले पनि यो नयाँ युनिक खालको रेसिपी ट्राई गर्नुहोला। इजी किचनको आजको रेसिपी हजुरलाई कस्तो लाग्यो मन परेमा लाइक र सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हजुरको दिन शुभ बित्तोस्। थ्याङ्क यू।